काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। तसबेन आजको प्रस्तुतिमा हामीसँग काठमाडौँ महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू छन्। लागौँ सामग्रीहरूतर्फ। माइक्रोसफ्ट इनोभेसन सेन्टरको आयोजनामा सिटी एप सम्बन्धी एक दिनीय अन्तर्क्रिया कार्यक्रम बिहिबार सम्पन्न भएको छ। कार्यक्रममा आईटी टेक्नोलोजीको माध्यमबाट सहरमा भएका समस्याहरूको समाधान गर्ने सफ्टवेयरको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। डेभलपर्सहरूको जति पनि आइडियाजहरू छ या नन डेभलपर्सहरूको जति पनि आइडियाजहरू छ सिटिजको बिगेस्ट इस्युहरू सल्भ गर्नको लागि, त्यो इस्युजहरूलाई सल्भ गर्नको लागि हामीले एउटा प्लेटफर्म दिँदैछौँ कि त्यो सिटी एपको थ्रु चाहिँ। सिटी एपको माध्यमबाट आइटीका विद्यार्थीसँगै अन्य व्यक्तिले पनि सफ्टवेयर विकासकर्ताको सहयोगमा सहरका समस्या समाधानका लागि सफ्टवेयरको विकास गर्न सक्छन्, जसका लागि सिटी नेटसँगको सहकार्यमा माइक्रोसफ्ट इनोभेसन सेन्टरले आगामी मार्च 13, 14 र 15 सफ्टवेयर विकास तथा सफ्टवेयर विकासको अवधारणा सम्बन्धी 3 दिने कार्यशाला गर्ने बताएको छ। त्यो 3 दिन 2 रात बसेर चाहिँ एज अ डेभलपर, एज अ डिजाइनर, जसले चाहिँ एउटा सल्युसन डेभलप गर्न सक्छ, उनीहरू आएर चाहिँ त्यहाँ डेभलप गर्नुहुन्छ। त्यो सल्युसन चाहिँ पछि इम्प्लिमेन्ट हुन सकोस्। सिटी एप सम्बन्धी उत्कृष्ट एप्लिकेसन विकासकर्ताले आगामी जुन 1 सिङ्गापुरमा हुने वर्ल्ड सिटिज समिटमा प्रस्तुति गर्ने मौका पाउने माइक्रोसफ्टले जनाएको छ।